बन्दी बनाएर राख्ने देशमा गरिबी भइरहोस् यहाँ सुकुम्बासी समस्या भइरहोस् यहाँ गरिबी भइरहोस् ताकि तपाईँको चाहिँ नि एक प्लेट चाउमिनको भ्रम राजनीति गर्न सकौँ एक प्लेट मासु भातको राजनीति गर्न सकौँ भन्ने तपाईँको चाहिँ नि मुठ्ठीभरका मानिसहरूले हामीलाई सधैँ सधैँ दास बनाएर राख्न चाहेका छन् त्यस आउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश हेर्दिन म अरूको आश किन अरूको आश हेरिराख्ने होइन विदेशीले हाम्रो देश बनाइदिन्छ बनाइदिँदैन बुद्ध जति आउँछ लुटेर जान्छ होइन अहिले चाहिँ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ गाडीमा ल मेयर साहब बिहानको काममा आइसक्नु भएको छ अब यहाँ हाम्रो काम अब यहाँ श्रमदानबाट बनिएको यो माया धरने साबुन माया धरने साबुनको आज विशेष शनिबारको दिन हाम्रो श्रमदान यहाँ हुने यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ र यो ठाउँमा चाहिँ लेआउट गरेर पनि फाउन्डेसन यहाँ खनिएको छ अर्थलिङ भइसकेको छ यहाँ एक्सकाभेसन चाहिँ यहाँ भइसकेको छ माटो खन्ने कार्य भइसकेको छ वरिपरि चाहिँ जग खन्ने कार्य भइसकेको यहाँलाई दृश्य हामी देखाइरहेका छौँ र सानो सानो खन्तीहरू त्यो हामीले वृक्षारोपणमा लाने त्योहरू छन् आउँदैछ त्योहरू लिएर होइन त्यो लिएर चाहिँ ठिकै छ साह्रै नगरौँ होला के अरे त्यो लिएर चाहिँ हामीले त्यहाँ तल झर्छौँ झरेर चाहिँ त्यो यसो अब ढुङ्गासुङ्गा अब त्यहाँ थाहा भइहाल्छ प्र्याक्टिकली फिल्डमा थाहा भइहाल्छ त्यो लिएर चाहिँ अब यो तर्फमा लगाउने ढुङ्गाहरू सङ्कलन हुन्छ हाम्रो त्यसको लागि अब हामी सबैजना उतै लागौँ है हरेक गीत पनि उतै बगरमै गाउँ यता नगाउँ ल नगाउँ लागौँ लागिहालौँ ढिलो भइ यहाँ त ढिलो ढिलोको कामै छैन ब्याग लिएर आएर अनि चल्दिहालेको बिहानको कामतर्फ हामी लाग्दैछौँ दर्शक महानुभावहरू अहिले चाहिँ हाम्रो यो यहाँबाट खोला जातर्फ जाँदैछौँ ताकि ढुङ्गाको आवश्यकता भएको हुनाले ढुङ्गा कलेक्सन गर्नका लागि ट्र्याक्टरमा ढुङ्गा लाउनु पर्ने स्थिति भएको हुनाले हामी यहाँदेखि लाग्दैछौँ हाम्रो टोली उताबाट ट्र्याक्टर आउँदैछ उताबाट ट्र्याक्टर आउँदैछ भने यो ठाउँमा चाहिँ ग्रुपहरू हामी देख्न सक्छौँ ल आज भने बगरैभरि ढुङ्गा कलेक्सन गर्नका लागि परबाट ट्र्याक्टर आउँदैछ ट्र्याक्टर चाहिँ यो ट्र्याक्टर सबै हाम्रो यहाँको ढुङ्गा कलेक्सन गरेर माया भरने साबुनको उद्घाटनको लागि हामी यहाँ आइसकेका छौँ आज र यो बाटो यी साना साना नानीहरू पनि यहाँ आइसकेको दृश्य हामी तपाईँलाई देखिरहेका छौँ ट्र्याक्टर आउँदैछ उताबाट देखियो गैँती लिएर उपस्थित भइसकेको ल आज चाहिँ म फरक किसिमले है ए हो माया लागेर आउनु स्टार हेरेरै आउनुभयो है यहाँ माया लागेर आउनुभयो है ल धन्यवाद र यसरी ट्र्याक्टर आइसकेको छ त अब चाहिँ यहाँ ढुङ्गा लाउनका लागि ट्र्याक्टरको उपस्थित एउटा दुईवटा तिनवटा चारवटा र पाँचवटा ट्र्याक्टर हामी देखिरहेका छौँ पाँचवटा ट्र्याक्टरमा चाहिँ आज
मेयर साहबले बिहानको काम श्रम गर्न नपाएको धरानको दृश्य ट्याक्टर आउने बित्तिकै बडाङ बुडुङ हेरौँ कति मिनेटमा भर्दो चाहिँ यो भिडियो ट्याक्कै मैले रेकर्ड गरिरहेको छु कति मिनेटमा यो ट्याक्टर भर्दो रहेछ भन्ने यहाँहरूलाई एकैछिनमा भर्छ भन्ने मैले लागिसकेको छ ल हेर्नुहोस् साथीहरू यो ट्याक्टरमा ढुङ्गा अहिले लोड हुँदैछ हाम्रो यति छिटो लोड हुँदैछ कि ओहो अलिकति यता छिरे है दिदी ल ओहो ए बिस्तारै बिस्तारै ओहो एकैछिनमा भर्ने रहेछ नि त ट्र्याक्टर त अनि हटाउँदा भयो नि जेसिबीले यो बाटो अलिकति बनाउनु लगाएको भन्थ्यो क्या एकछिन हौ एकै सेकेन्डमा भर्ला जस्तो छ है है हेर्नुहोस् त कस्तो चोसो आमामा ल मेरो साहबले ढुङ्गा दुईजनाले एकैछिनमा भरिने रहेछ त के हो अनि ओ हाम्रो मिलन सर श्रम गर्नु पाएन ल ल ल बिस्तारै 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 श्रम गर्न पाएन भने त यत्र मान्छे त बिजे गइहाल्ने रहेछ नि हामी ओहो ल माथिल्लोपट्टिबाट अलिक लगाउँ है हुन्छ तल कुनामा बडा कुनामा यहाँबाट बाटो बनाइदिनुपर्छ अब यहाँबाट बाटो बनाइदिनुपर्छ है हेर्नुहोस् साथीहरू र अगाडि पनि त्यति नै छ हाम्रो गुरुजी आइसक्नु भएको छ है यहाँ अब हामी लागौँ एकछिन ल म यता बस्छु के यो राख्ने हो यहीँ राख्ने हो ए ल यो भरियो नि त होइन ल हेर्नुहोस् त साथीहरू ओहो एकैछिनमा अब हेर्नुहोस् यस्तो त आज त यहाँ त भयो यहाँ भयो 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 यो भयो यतापट्टिबाट ल हेर्नुहोस् साथीहरू यहाँ हेर्नुहोस् त एकैछिनमा भरियो है लाग्ने हो यो किन म बस्छु ल एकछिन होइन ठिक छ छिट ल अरू बेला कति यो भरिनु टाइम लाग्छ तपाईँहरूको यो ट्र्याक्टर आधी घन्टा लाग्छ अहिले त लगभग कति पाँच मिनट पनि भएको छैन त्यति छिटो भरियो है ल मान्छे धेर भयो भने होइन ल
यो ट्र्याक्टर भर्नलाई 4 मिनेट 36-37 सेकेन्डमा अनि यो ट्र्याक्टर भरिसक्यो भनेपछि अरु बेला आधी घण्टा लाग्ने ट्र्याक्टर यति छिटो भरिदो रहेछ के मान्छे धेर भयो भने धेरै जना भयो भने के भनेपछि त दस्करहरुलाई पनि सजिलो आइडिया दिउँ के दाइ हामीले धेरै जना लिएर एकैछिनमा हालेर टाप अनि यति धेरै तस्कर फेरि खोलामा अटाउनु पर्यो नि त फेरि तस्कर त श्रमदाता पो अटाउँछ त यो ट्र्याक्टर चाहिँ किन लेट भयो हैन यसलाई ढिलो भन्द सुरुमा यहाँ युज गरेको थियो नि त ल हेर्नुस् साथीहरु लाग्यो दुईटा भरिसकेको ट्र्याक्टर लागिसकेको छ अत्यन्तै धेरै हामीले भिड देखिरहेका छौ यहाँ यो ठाउँमा श्रमदाताहरुको भिड एउटा मेलै लागेको छ श्रमदाताहरुको पक्क पनि यो ढुङ्गा भनेको एकैछिनमा भर्ने स्थिति हामीले देखिरहेका छौ कि धेरै श्रमदाताहरुले एकैछिनमा ए ए कत्रो उचाल्नु भएको दिदी तपाईले त ओहो यो चाहिँ लेडीज ग्रुपको हो कि क्या हो जिम्मा लेडीज ग्रुपको जिम्मा रहेछ है यो चाहिँ ओ माय गॉड ल हेर्नुस् त उहाँहरू उत्सुक भएर यसरी ल फुर्ती आहा कत्रो कत्रो ढुङ्गा उचाल्नु भएको तपाईले बिस्तारै बिस्तारै हैट ल हेर्न सक्नु रहेछ यहाँ ढुङ्गा आजबाट फेरि पुनः हामी ढुङ्गा बोक्न थालेका छौँ ढुङ्गा बोक्दैमा विकास हुन्छ भन्ने महानुभावहरूको लागि एउटा उदाहरण फेरि काम भइसकेको छ यहाँ पक्कै पनि यसरी काम भइरहेछ र काम गर्ने क्रममा यहाँ ट्र्याक्टर फसिएको छ काम गर्ने क्रममा यहाँ ट्र्याक्टर फसिएको छ अब यसलाई चाहिँ सबैले ठेलठाल पेलपाल गरेर भए पनि के हो ठेलठाल पेलपाल गरेर निकालियो त ट्र्याक्टर त होइन ठेलठाल पेलपाल गरेर निस्किएको हो ट्र्याक्टर राम राम ए यत्रो मान्छेलाई जाने थाम्दै नथाम्दो रहेछ त नि ताल ताल पऱ्यो भने त यो मान्छेले त ट्र्याक्टरै उचाल्छ होला हौ ट्र्याक्टरै उचाल्ने रहेछ ताल पऱ्यो भने त हेर सबैले झुरुक्कै बाबा के किराइसरी छ त किराइसरी तस्करीहरू पनि डरायो होला हौ आज त तस्करीहरू डराउँछ होला हौ ल हेर्नुहोस् त नि मान्छेको भिड आमामामामा ल रुसै साथीहरू कति धेरै भिड हामीले देखिरहेका छौँ अब यहाँ नसक्नेले पानी तिर्खा लाग्नेलाई पानीको व्यवस्था छ है होइन ल ल पानी एकदम चाहिन्छ है ल पक्कै पनि यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ पानी ल्याइदिँदै हुनुहुन्छ होइन ए चाहियो चाहियो ल आफ्नो आफ्नो क्षेत्रबाट काम भइरहेको छ हाम्रो दिदीहरूको ल हेर्न सक्नुहुनेछ यसरी काम भइरहेको छ आज ट्र्याक्टर भनेको एकैछिनमा ट्र्याक्टर भरिसक्यो एकैछिनमा हेर्नुहोस् त सबै ट्र्याक्टर भरेर गइसक्यो अब यहाँ एउटा छ अब हेर्नुहोस् त यो यो एउटा ट्र्याक्टर त अब कति 2 मिनट पनि लाग्दैन होला यत्रो मान्छे जस्तो आए धेरै मान्छे भयो भने त के हुँदो रहेछ के हुँदो रहेछ नि हेर्नुहोस् त होर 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 ढुङ्गा राख्ने ठाउँ नै भेट्नु भएन उहाँले हेर्नुहोस् त ए ल ए होइन नमिलाउनुहोस् बरु सङ सङ लगाउनुहोस् हातमा बोकिराख्नुपर्छ ल हेर्नु त आमामा के हो ढुङ्गा त कराको कराइ छ त कराको कराइ छ त ढुङ्गा त आमामा
एकैछिनमा यस्तो ट्र्याक्टर त राम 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 मान्छेले तीनटा तीन चार चारवटा लगायो भने ढुङ्गा भरिहाल्दो रहेछ ए ट्र्याक्टर भरिहाल्दो रहेछ जिउमा तीन चार चार चारवटा क्या पहिले तर अहिले त यहाँ हेर्नु न यत्रो 10 मिनेट भर्खर हुँदैछ चार पाँचवटा ट्र्याक्टर सकिसक्यो पाँचवटा ट्र्याक्टर 10 मिनेटमा अहिले भरिसक्यो धराने जनतालाई नि सक्छ ल है ल है ल है नानु भाइ नानु भाइ नानु भाइ ल है ल है सबैजना यता आइदिनु सबैजना यता आइदिनु केरे कुरा सुनेन भने बुझिदैन नबुझेपछि मिस्टेकहरु हुन्छ के अनि भरे चोटपटक लाग्छ हामीले त्यत्रो सुरु पहिला देखि चाहिँ नि पकुवा खोलाबाट नै हाम्रो यो यहाँ देखि यता माथि गएर दाहिनेतिर बस्दाखेरिको चेपमा भन्छ पकुवा खोला त्यहाँबाट सुरु भएको हाम्रो सन्तान अहिले सम्म हामीलाई कुनै त्यस्तो ठुलो चोटपटक लागेको छैन सानो छिटबुट त्यो चाहिँ नि नङ ठोकिनु यस्तो हुनु बाहेकको अरु ठुलो हामीलाई चोटपटक लागेको छैन त्यसको कारण के हो त भन्दाखेरि हाम्रो सेफ्टी ब्रिफिङ हुन्छ र सेफली हामी सुरक्षित तरिकाले काम गर्छौँ जहाँनिर पनि सेफ्टीको समस्या हुन्छ होइन आँगनमै चिप्लेर लडेर खुट्टा भाँचेको टाउको पछाडि ठोकेर प्यारालाइज भएको सम्मको घटनाहरू हाम्रो समाजमा घटिरहन्छ त्यसले गर्दाखेरि जोखिम भनेको चाहिँ घरमै पनि हुन्छ भिरपाखामै खोज्नुपर्छ खोलाखोलीमै खोज्नुपर्छ भन्ने छैन जहाँ पनि हाम्रो जीवन चाहिँ जोखिममा छ एकछिन ध्यान दिनु है ध्यान दिनु काम लाग्छ है काम लाग्छ है दिदीबहिनीहरू काम लाग्छ है त्यसले गर्दाखेरि सेफ्टीको लागि सुरक्षाको लागि हामीले चाहिँ नि जतिखेर पनि हामी तपाईँको चाहिँ भानुचोकमा होइन सब्जी किन्दै गर्दा होस् या चाहिँ नि स्कुटी कुदाएर स्कुल जाँदै गर्दा होस् या बजार जाँदै गर्दा होस् या काठमाडौँ जाँदै गर्दा जहाँ पनि हाम्रो जीवन चाहिँ जोखिममा छ अब यहाँ काम गर्दै गर्दा पनि जोखिममा छ यहाँ काम गर्दै गर्दा के जोखिम छ त भन्दाखेरि यताबाट हामी ढुङ्गा लाउँछौँ उतापट्टि मान्छे त्यहीँ बसिरहेको हुन्छ है हाम्रो जोस यस्तो छ कि हो गरेर हान्छ होइन अनि ढुङ्गामाथि ठोकिएर फेरि टुङ्गो उता लागेर टाउकोमा झऱ्यो भनेदेखि त फेरि सेफ्टी त भएन त्यहाँ त त्यसले गर्दाखेरि हामीले ढुङ्गा फाल्दाखेरि कहाँ फाल्दैछौँ भन्ने पनि हेरौँ अनि त्यो ट्र्याक्टरको छेउमा गएर पनि नगरौँ साह्रै ठुलो ढुङ्गा पनि नउचालौँ यहाँ ठुल्ठुलो ढुङ्गा उचाल्नु भएको छ अघि मैले अलिकति ठुलो ढुङ्गा उचाले जस्तो गरेको ए म झन् के कम भनेर ठुल्ठुलो उचाल्नु भएको लाग्यो तर त्यो होइन होइन एकछिन ढाड सड्क्यो भने के गर्ने होइन चिज त त्यहाँ छ चिज त त्यहाँ छ त्यसले गर्दाखेरि ठुलो ढुङ्गा छ भने चाहिँ दुईजना तिनजनाले एकदमै सुरक्षित तरिकाले उचालेर राख्ने हो है त्यो गरौँ र अब ट्र्याक्टर कुद्ने बाटोलाई चाहिँ अलिकति हामीले छोडि पनि दिनुपर्छ होइन भरे त्यही ट्र्याक्टरमा ढुङ्गा हाल्यो अनि त्यही ट्र्याक्टरले एकछिन खुट्टा किल्चिदियो भने त होइन के गर्ने ट्राफिकले बोलाएर यहाँ आउँदैन आएर पनि के गर्दा उसैको उसको पनि खुट्टा किचाउँछ होइन एकदम खुट्टा किचाउँछ त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ सेफ्टीको लागि हामीले ध्यान दिनुपर्छ आज अनौठो खालको भनौँ न फरक खालको श्रमदानमा हामी छौँ र हाम्रो आगमन थुप्रै आज दिनभरि थुप्रै हामी आउँछौँ मलाई थाहा छ है अहिले अब एकछिन भाइ त्यो एकछिन रोक है तिमीले पनि रोक तिमीले पनि रोक जे होस् खोलामै कुदाउने ट्र्याक्टर रहेछ चिज छ होइन चिज छ अब तपाईँ हामीले यहाँनिर के अरे एउटा साबुन फ्याक्ट्री बनाउँदैछौँ यहाँ के गरेको के को लागि आएको होला भनेर कतिलाई चाहिँ लागेको हुनुहुन्छ त्यहाँ चाहिँ हामीले एउटा साबुन फ्याक्ट्री बनाउँदैछौँ त्यो साबुन फ्याक्ट्री चाहिँ हामीले त्यसको भवनको चार बनाउँछौँ सुरुमा त्यसपछि ट्रस्टबाट माथिबाट चाहिँ नि गरेर हामीले चाहिँ मजाले त्यहाँनिर चाहिँ उत्पादन हुन्छ धरानको पनि केही उत्पादन होस् भन्ने हो क्या हाम्रो केही पनि उत्पादन छैन हामीले किराना पसलमा राखेको सामान सबै त्यो के अरे
Hamro dharti, hamro aakash, hamrai paribesh.
त्यो अध्याय हामीले थप्ने हो है कि शक्ति न गाह्रो छ अठारो छ भने भाग्ने हो है छाती भरी देश बोकी पाखुरामा विश्वासले छातीमा देश हुनु पर्छ तपाईले अरु कसैलाई विश्वास नगर्नुस् तपाई आफ्नो पाखुरामा विश्वास गर्नुस् तपाई आफूमा विश्वास गर्नुस् मैले सधैं भन्ने गर्छु म हुँ श्रमदाता म हुँ श्रमदाता भनौ त अरु कोही होइन तपाई आफू हो श्रमदाता म जे भन्छु त्यो भन्नुस् म हुँ श्रमदाता हेर्दिन म अरुको आस बन्दिन म जिउँदो लास सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म अभिमानको बाटोमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने यो देश तपाईँले बनाउने हो यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई धन्यवाद दिन चाहन्छु यी लाइनहरूले शब्द मात्रै उच्चारण गरेन यसले हाम्रो मनभित्र एउटा आँधी ल्याउनु पर्छ है हेर्दिन म अरूको आश किन अरूको आश हेरिराख्ने होइन विदेशीले हाम्रो देश बनाइदिन्छ बनाइदिँदैन ऊ त जति आउँछ लुटेर जान्छ होइन हामी आफैले आफ्नो देश बनाउने हो त्यसले गर्दाखेरि त्यो सोचाइ त्यो उसको साथ हामी अगाडि बढ्छौँ देशको विकास नहोस् गरिबी भइरहोस् लुट्न पाइयोस् अरूलाई कजाउन पाइयोस् होइन एक प्लेट एक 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 प्लेट चाउमिनमा तपाईँको छैन केटाहरूलाई गुन्डा बनाउन पाइयोस् भन्ने मान्छेहरूको चलखेल थुप्रो छ यो माया धराने साबुनको लागि पनि हामीले काम पोहोरै सुरु गरेर खतम गर्नुपर्ने मुद्दा लगाएर झन्झट बनाउने मान्छेहरू तिनै मान्छेहरू त्यस्ता मान्छेहरूलाई कुल्सिएर हाम्रो संविधान अगाडि बढेको छ हाम्रो अभियान अगाडि बढेको छ म अघि अघि बढेको छु तपाईँहरू पछि पछि आउनु पर्दछ है यो देशलाई बन्दी बनाएर राख्ने देशमा गरिबी भइरहोस् यहाँ सुकुम्बासी समस्या भइरहोस् यहाँ गरिबी भइरहोस् ताकि तपाईँको चाहिँ एक प्लेट चाउमिनको भ्रम राजनीति गर्न सकौँ एक प्लेट मासु भातको राजनीति गर्न सकौँ भन्ने तपाईँको चाहिँ मुठीभरका मानिसहरूले हामीलाई सधैँ सधैँ दास बनाएर राख्न चाहेका छन् त्यसो भएको कारणले गर्दाखेरि यो हाम्रो श्रमदान आफैमा एउटा सानो श्रमदान मात्रै नभएर एउटा तपाईँको त्यो खालको यथास्थितिवादी त्यो खालको शोषकी त्यो खालको सामन्ती प्रथा त्यो खालको चाहिँ राज्य व्यवस्थाको विरुद्धको एउटा आन्दोलन र विद्रोह पनि भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु त्यसका त्यो तपाईँको चाहिँ आन्दोलनमा हामी सबैजना सहभागी बन्न अति आवश्यक छ यो कुरा त्यहाँसम्मको कुरा हो यहाँहरू सम्पूर्णलाई म यो पनि बन्न चाहन्छु के अरे बुझ्नको लागि अनुरोध गर्न चाहन्छु आज हर्क साम्पाङलाई चारैतिरबाट घेराबन्दी किन छ है पुलिसले साथ नदिने अदालतले साथ नदिने कसैले साथ नदिने किन किन हो तिनै मानिसहरूले तपाईँको छैन के हो त भन्दाखेरि देशलाई चाहिँ होइन खान खोज्ने मान्छेहरूले सबै सेटिङबाट राज्य चलेको कारणले आज यो भइरहेको होइन हो कि होइन ती सम्पूर्ण अन्धकारलाई चिरेर हामी तपाईँ अगाडि बढ्नु छ हामी तपाईँ जुट्नु छ देशसँगै हामी माथि उठ्नु छ देशलाई उठाउनु छ यो भन्न चाहन्छु यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब धेरै नबोलौँ होइन रात पर्छ फेरि ढुङ्गा अघि जस्तै हामीले ट्र्याक्टरमा भरौँ ढुङ्गा ओसार्ने काम मात्रैको आज सायद हाम्रो हुन्छ होला र अरू पनि सायद हुन्छ कि एकछिन हेर्दै जाउँ होला सबैको जय होस् जय धरान जय हेर्नुहोस् साथीहरू यसरी ढुङ्गा अहिले आमाहरूले पनि ढुङ्गा उचाल्नु सकि नसकि ढुङ्गा निकाल्दै हुनुहुन्छ र फेरि काम सुरु भइसकेको यहाँलाई दृश्य म देखाइरहेको छु पक्कै पनि एकैछिनमा काम यसरी हुँदैछ हाम्रो त
Doran ko strong sih ini sih lumayan rasa. Kain apa kata punya pet? Kain apa kata punya pet? Dah. Yang nasi aku ini saya arlek. Lagbag garai wari sai saathi haru amma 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 ei lo hernas ta nani yale pani gardai chha kaam aha lo thulo manche le kaam gardai chha hai yaha chha yo lo hernas ta ajhai thulo ra chha yaha o ajhai thul thulo ra chha yaha pheri ghan thul thulo manche haru ra chha ta yaha ta Kisna na maru, kisne